काठमाडौँ न्यूज एक्सप्रेस र बस्नुभएका सम्पूर्णमा नमस्कार। म नितन्य उपाने। कास्कीको मादी गाउँपालिका एक तौरेतीमा मृत भेटेका सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका तीन गुम्बा स्थित बोल्दीमा बस्ने 36 वर्षीय रामबहादुर तामाङको हत्या श्रीमतीले नै गराउन लगाएको खुलेको छ। यही चैत 3 गते तौरेती स्थित सुक्लेस हाइड्रो पावर जाने कच्ची सडक खण्डबाट करिब 30 मिटर तल तामाङको शव फेला परेको थियो। बाटो हिँड्ने क्रममा लडेर मृत्यु भएको जस्तो देखिए भए पनि जिल्ला प्रहरी कार्यालय कास्कीले शव र घटनास्थलको प्रकृति हेर्दै हत्या हुन सक्ने शंका सहित तालिम प्राप्त कुकुर समेत लगेर अनुसन्धान थालेको थियो। स्थानीयवासीहरूसँग गरेको सोधपुछ, सिसिटिभीको फुटेजका सङ्केत र शवको प्रकृति र घटनास्थलमा भेटेको प्रमाण लगायतको आधारमा उनको हत्या नै भएको हुन सक्ने देखिएपछि प्रहरीले घटनामा विषयमा गम्भीर अनुसन्धान सुरु गरेको थियो। यस क्रममा रामबहादुरको टाउकोमा पछाडिबाट ढुङ्गाले प्रहार गरी हत्या गरेको खुलेको थियो। त्यसमा उनकै कान्छी श्रीमती च्याङमा लामा तथा पेमा भनिने चिन्ने 35 वर्षीय कान्छी लामा तामाङ र उनका प्रेमी 30 वर्षीय धनबहादुर लामा भन्ने धन लामाको संलग्न रहेको खुलेको छ। मजदुरी गर्दै आएका धनबहादुरको स्थायी ठेगाना सिन्धुपाल्चोक जिल्ला साँगाचोक गढी नगरपालिका 1 रहेको र कान्छी लामा साँगाचोक गढी नगरपालिका 5 स्थित चौतारा बजारमा डेरा गरी बस्दै आएको अनुसन्धानमा खुलेको छ। त्यस्तै सिन्धुपाल्चोकै बलिफी गाउँपालिका 6 का करिब 18 वर्षका अन्य 2 किशोर पनि घटनामा संलग्न रहेको हुन सक्ने अनुमानमा प्रहरीले यी 4 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको थियो। पक्राउ परेकाहरूसँग गरेको अनुसन्धानको क्रममा श्रीमती कान्छी लामा मृतक रामबहादुर तामाङसँग अलग्गै बस्न योजना बनाएको थिइन्। त्यसका लागि पति रामबहादुर तगारो बनेपछि हत्या गर्न प्रेमी अभियुक्त धन लामालाई लगाइएको खोलेको छ। काठमाडौँ न्यूज एक्सप्रेस ब्युरो सिन्धुपाल्चोक। मिति 2080 12 महिना 3 गते दिनको अन्दाजी 11:00 बजेको समयमा जिल्ला कास्की मादी गाउँपालिका वडा नम्बर 1 तिउरेती नजिक सिक्लेस हाई पावर जाने कच्ची सडक खण्डमा अन्दाजी 25-30 मिटर तल भिर पाखामा अन्दाजी 35-40 वर्षको पुरुष व्यक्तिको लास टाउकोमा चोट पटक लागि मृत अवस्थामा फेला परेको भन्ने सूचना प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय कास्की वडा प्रहरी कार्यालय रामबजार र तालुक नेपाल प्रहरी प्रदेश कार्यालय पोखराबाट प्रहरी अनुसन्धान टोली खटिगएको अवस्था थियो र त्यसमा तत्काल मृतकको समेत पहिचान नखुलेकोमा घटनास्थलमा खटिगएको प्रहरीले स्थानीय मानिस लगायतसँग बुझी अनुसन्धान गर्दै जाँदा पछि नामथर बटन खोल्न आएका जिल्ला सिन्धुपाल्चोक साबिक गुम्दा गाविस वडा नम्बर 5 कायम जुगल गाउँपालिका वडा नम्बर 3 गुम्बा बोल्दे बस्ने वर्ष 36 का रामबहादुर तामाङ रहेको यकिन गरी शनाखत भएको र उक्त लास टाउको समेतमा गम्भीर चोट लागेको र घटनास्थल जाँच गर्दै गर्दा कसैले कर्तव्य गरी मारेर फालेको हुनसक्ने अनुमान गरी घटनास्थलमा तालिम प्राप्त कुकुर समेत लगेर अनुसन्धान गरिएको थियो। अनुसन्धानको लागि यस कार्यालय र तालुक नेपाल प्रहरी प्रदेश कार्यालय पोखराका कर्मचारीहरू सहितको अनुसन्धान टोली गठन गरी प्राप्त सबूत प्रमाण प्राविधिक विश्लेषण र सिसिटिभी फुटेज लगायतको सूक्ष्म रूपमा अनुसन्धान गर्ने क्रममा घटनामा संलग्न व्यक्तिहरू र सो कसुरको सम्बन्धमा निम्नानुसारको विवरण खोल्न आई कसुरदार व्यक्तिहरू पक्राउ गर्न सफल भएको अवस्था छ। अनुसन्धानको हालसम्मको प्रगति विवरण सन्दर्भमा मृतक गत फागुन महिनाको अन्तिम हप्तामा घरमा बुबा आमासँग भेट गरी सिन्धुपाल्चोकको मेलम्ची हाइड्रो पावरमा काम गर्न जान्छु भनी निस्किएको र मिति 2080 11 महिना 30 गते राति काठमाडौँबाट अन्य साथीहरूसँग सिक्लेस स्थित रहेको हाइड्रो पावरतर्फ काम गर्न भनी गएको भन्ने बुबा समेतको आफन्तबाट बुझिएको। मृतक र निजको श्रीमती कान्छी लामा तामाङ बीच 5-6 वर्ष अगाडिदेखि मनमुटाव सिर्जना भई छुट्टा छुट्टै बस्ने गरेको। मृतकले 2 वर्ष अगाडि अर्को विवाह गरेको थाहा पाई जेठी श्रीमतीले निज उप जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकमा बहुविवाह मुद्दामा जाहेरी दर्ता गराएकी र मृतक 6-7 महिना अघि पछि अदालतको आदेश अनुसार कारागारबाट निस्किएपछि झन निजहरूबीच विवाद झगडा र रिसिभी हुन लागेको देखिन्छ। मिति 2080 12 महिना 1 गते चिप्ली भन्ने स्थानमा रहेको लाइट ट्राउट फार्म एन्ड रेस्टुरेन्टमा जडित सिसी क्यामेरा फुटेजमा मृतकसहित अन्य 3 जना पुरुष व्यक्तिहरूसँगै घटनास्थलतर्फ जाँदै गरेको देखिएको थियो र मृतकसँग गएका 3 जना केटाहरू र सो स्थान लगायत आसपासको ठाउँमा फेला नपरेका
उक्त घटना में संलग्नता होना सकने अनुमान करी निजहर को खोजतलाश अगाड़ी बढ़ाइक थी। कसुर में संलग्न रहेका निसंगे गएका धन लामा नवीन तामाङ भन्ने पूर्व लामा लामा र अजित तामाङ भन्ने छेदोर्जे लामालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको सहयोगमा काठमाडौँबाट र मृतकको श्रीमती च्याङबा लामा तथा पेम्बा लामा भन्ने कान्छी लामा तामाङलाई जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोक समेतको सहयोगमा दसीका सामान सहित पक्राउ गर्न सफल भएको अवस्था छ। र प्रारम्भिक अनुसन्धानको क्रममा खुल्न आएका कुराहरू सन्दर्भमा श्रीमती कान्छी लामा तामाङले मृतकबाट अलग भएर बस्नको लागि योजना तयार गरेको केही रकम खर्च गर्न समेत तयार रहेको कुरा आफ्नो प्रेमिका रहेको धन लामालाई जानकारी गराएकी। धन लामा 5 वर्ष अगाडि सिन्धुपाल्चोक जिल्लाको हाइड्रो पावरमा मृतकसँगै स्काभेटरको सहचालकको रूपमा काम गर्ने क्रममा धन लामालाई टाउकोमा समेत प्रहार गरी चोट पुर्याएको कारणले रिसिभी भएको भन्ने खालको प्रारम्भिक अनुसन्धानबाट पनि देखिन्छ। धन लामासँग पहिलाको रिसिभी रहेको र मृतकको श्रीमतीले समेत यसलाई पछ्याउनु पर्यो, पैसा चाहिँ आफू दिन्छु भन्ने खालको चाहिँ वचन दिएको अवस्थामा मिति 2080/12/1 सिक्लेस स्थित रहेको हाइड्रो पावरमा काम गर्न जाने क्रममा बाटोमा मृतक लगायत 4 जनाले मादक पदार्थ सेवन गरी हिँडिरहेको अवस्थामा मृतकले धन लामालाई अपशब्द प्रयोग गरी गाली गरेपछि निजले मार्ने उद्देश्यबाट पछाडिबाट ढुङ्गाले टाउकोमा प्रहार गरेको भन्ने कुराहरू खुल्न आएको छ। र मृतक घोप्टो परेर ढलेपछि 2-4 मुक्का हान्दा चल्ने छटपटाउने कार्य नगरेपछि मरेको यकिन गरी घिसार्दै बाटोभन्दा 25 मिटर तल लगी एकान्त खुल्सामा फालेको भन्ने कुराहरू खुल्न आएको छ। मृतकको साथमा रहेको मोबाइलको सिम निकालेर त्यसलाई टोकेर पाटपुर्जा निकाली जङ्गलतर्फ भीरमुनि फालिएको भन्ने कुराहरू खुलिएको छ। र मृतकको साथमा भएको 2000 रकम लिए अन्य लत्ता कपडा सहितको झोला समेत झाडीमा लुकाई दिएको भन्ने कुराहरू प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। घटना सम्बन्धमा कान्छी लामा तामाङलाई फोन गरी धन लामाले बताइसके पछाडि घटनाबारेमा अन्य 2 व्यक्तिहरूले समेत त्यो घटना देखेको र उनीहरूको समेत मुख टाल्नुपर्ने भयो भनी पैसा थप गरेर पठाऊ भनी ई सेवा आइडी दिई मृतकको श्रीमतीले 90,000 जम्मा गरिदिएकी र निज काठमाडौँमा गई उक्त रकम निकाली 20,000 रकम चाहिँ अन्य 2 व्यक्तिहरूलाई पनि दिएको र बाँकी 50,000 रुपियाँ चाहिँ आफूले राखेको भन्ने कुराहरू प्रारम्भिक अनुसन्धानको क्रममा खुलेको छ। र निजहरू 4 जनालाई कर्तव्य ज्यान सम्बन्धी मुद्दामा कानुन बमोजिम सम्मानित कास्की जिल्ला अदालतबाट म्याथप गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाइएको अवस्था छ। र पक्राउ भएका व्यक्तिहरूको विवरण सन्दर्भमा धनबहादुर लामा भन्ने धन लामा वर्ष 30 जिल्ला सिन्धुपाल्चोक सागा चोकडी नगरपालिका वडा नम्बर 1 र पेसाले मजदुर र शैक्षिक योग्यता साधारण लेखापढी त्यस्तै च्याङमा लामा तथा पेम्बा भनी चिनिने कान्छी लामा तामाङ उमेर 35 वर्ष जिल्ला सिन्धुपाल्चोक जुगल गाउँपालिका वडा नम्बर 3 गुम्बा बोल्दै स्थायी वतन भई हाल जिल्ला सिन्धुपाल्चोक सागा चोकगढी नगरपालिका वडा नम्बर 5 चौतारा बजार डेरा गरी बस्ने र पेसा मजदुरी साधारण लेखपढ र निज चाहिँ मृतकको श्रीमती रहेको र अन्य 2 व्यक्तिहरू समेत जिल्ला सिन्धुपाल्चोक बलेफी गाउँपालिका वडा नम्बर 6 बस्ने 2 व्यक्तिहरू समेत चाहिँ पक्राउ भएको छ। र निज कसुरदारहरूलाई पक्राउ गर्नको लागि काठमाडौँ अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले विशेष सहयोग पनि गर्नुभएको र नेपाल प्रहरी प्रदेश कार्यालय जिल्ला प्रहरी कार्यालय कास्कीको संयुक्त टोलीले अनुसन्धानमा विशेष भूमिका खेल्नुभएको अवस्था छ। र बरामद भएका सामग्रीहरूको सन्दर्भमा घटनामा प्रयोग भएको रगत जस्तो पदार्थ लागेको ढुङ्गा 9 इन्च लम्बाइ र 3 इन्च चौडाइ भएको थानेक मृतकको नीलो रङको झोला 1 थान र विभिन्न लत्ता कपडाहरू धन लामाको साथमा रहेको सिम कार्ड प्रयोग भएको रेडमी कम्पनीको मोबाइल 1 थान र नगद 12,000 पूर्व लामाको साथमा बरामद भएको मोबाइल नम्बरको सिम कार्ड र एमआई मोबाइल 1 थान र नगद रु 12,000 छेदोर्जे लामाको साथबाट बरामद भएको रेडमी कम्पनीको मोबाइल सेट 1 थान चाहिँ बरामद भएको छ। र
हामीले यो घटनाको गम्भीरताका साथ अनुसन्धान प्रक्रिया सुरुबाट नै हामीले चाहिँ प्राविधिक विश्लेषण सहित तालिम प्राप्त कुकुरहरू समेतको प्रयोग गरेर अनुसन्धान सुरु गरेका थियौँ र कसुरमा संलग्न भनिएका शंकित व्यक्तिहरूलाई अन्य प्रहरी कार्यालयहरू समेतको सहयोग र समन्वयमा पक्राउ गरेर कानुन बमोजिम अनुसन्धान अगाडि बढेको अवस्था छ। काठमाडौँ न्युज एक्सप्रेसलाई युट्युब, फेसबुक, टिकटक र इन्स्टाग्राममा पनि गएर हेर्न सक्नुहुनेछ। काठमाडौँ न्युज एक्सप्रेसलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। हजुरको दिन शुभ रहोस्। धन्यवाद।